ललितपुरको हरिसिद्धिका रमा शर्मा र बुगमतीका ज्ञानी बज्राचार्यलाई मतदान गर्ने कि नगर्ने दुविधा छैन ठुलो आशा र भरोसा गरेर मत दिएका उम्मेद्वारले त्यसलाई पुरा गर्न नसकेकाले धेरै मतदातालाई निराश बनाएको छ मतदान गरेर के गर्नु जसलाई मत दिए पनि उही त होनी भन्ने जस्ता दिग्दारी पनि कतिपय मतदातामा भेटिन्छ तर धेरै मतदाता मतदान आफ्नो अधिकार भएको र गल्ती गर्नेलाई दण्डित गर्ने अवसर पनि भएकाले मत खसाल्न घर गाउँमा फर्किने सुटसाट गर्न थालेका छन् देश कुमारी घिमिरे र कान्ति कुमारी घिमिरे आफ्नो एकमतले देश विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले मतदानका लागि गाउँ जाने बताउनुहुन्छ अब जान हाम्रो उहीँ गाउँमा जानुपर्छ जग्गा जीवन उहीँ भएपछि तर राम्रो मान्छेलाई यो राम्रो छ चा भनेर छानेर दियो अब भोलि राम्रो नराम्रो त अब आफूले दिए नदेखि जानिँदैन दिएपछि अब देखते हुँ, देखते हुँ राम्रो काम हो। सुजन क्यले मतदान गर्ने निधो गरिसक्नु भएको छ मत कसलाई दिने भन्ने निर् गर्न उहाँ उम्मेद्वारका मुद्दा निहाल्दै हुनुहुन्छ अरू मुद्दाका साथै कला संस्कृति जोगाउने विषयलाई प्राथमिकता दिने उम्मेद्वारलाई मत दिने उहाँको योजना छ हाम्रो गाउँठाउँलाई अब राम्रो गर्ने मान्छेहरू होइन अलिक सक्षम हो संस्कृति सम्पदाहरूलाई पनि हेर्ने खालको मान्छेहरू यसोलाई अब विचार गरेको आफ्ना आशा पूरा नभएपछि मतदाताको चित्त दुख्नु र गुनासो बढ्दै जानु स्वाभाविक हो

मतदान नागरिक अधिकार र लोकतन्त्रको आधार हो त्यसैले बुझ्नुपर्ने कुरा के हो भने उम्मेद्वार वा दलसँग रिसाएर मतदान नै नगरे योग्यले हार्ने र अयोग्यले जित्ने खतरा बढ्छ र त्यसो हुनु भनेको थप पाँच वर्ष खेर जानु हो सजना तिमल सिन्हा सिआइएन काठमाडौँ